हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी क्लास 11 को 2077 को एनईबी मोडल क्वेसनबाट एमसीक्यूलाई सल्भ गर्न जाँदैछौँ। सो लेट्स स्टार्ट विथ द फर्स्ट क्वेसन. A meter scale is used to measure the length of a piece of string in a certain experiment. It is found to be 20 centimeter long to the nearest millimeter. How should this be? This must be recorded in a table of results. A मा छ 0.2000 मिटर, बीमा 0.200 मिटर, सीमा छ यहाँ डी लेखेर छ, सीमा छ 0.20 मिटर र डीमा छ 0.2 मिटर. ओके, सो एउटा स्ट्रिङ छ है, त्यो स्ट्रिङको चाहिँ लेन्थ हामीले मेजर गर्दैछौँ रुलरले, र त्यो रुलरले मेजर गर्दाखेरि चाहिँ कति आयो अरे 20 सेन्टिमिटर आयो अरे. यहाँ टु द नियरेस्ट मिलिमिटर भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ. यो चाहिँ जुन मेजरमेन्ट हामीले गरिरहेछौँ त्यो चाहिँ इट इज एक्युरेट अप टु अ मिलिमिटर. 1 मिलिमिटर भित्र चाहिँ त्यो के छ, एक्युरेट छ होइन. भनेपछि अब हामीले के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि 20 सेन्टिमिटरलाई हामीले मिटरमा लेख्नु छ, तर यो स्केलले चाहिँ के गर्न सक्दो रहेछ, 1 मिलिमिटरसम्म एक्युरेटली मेजर गर्न सक्दो रहेछ. सो यो स्केलको लिस्ट काउन्ट कति हो, 1 मिलिमिटर. ओके, सो मिटरलाई एकचोटि मिलिमिटरमा अथवा मिलिमिटरलाई एकचोटि मिटरमा लेख्ने कोसिस गरौँ ल. 1 mm भनेको 0.001 मिटर हो. ओके, सो यो चाहिँ जुन हाम्रो रिजल्ट छ अथवा यो स्केल छ, यो स्केलले चाहिँ डेसिमल पछाडिको 3टा डिजिटसम्म रिजल्ट दिँदो रहेछ होइन. सिग्निफिकेन्ट फिगर कतिवटा भयो, 3टा, 3 सिग्निफिकेन्ट फिगर्स. किन डेसिमल पछाडिको हाम्रो 0 पनि काउन्ट गर्नुपर्ने हुन्छ टु राइट द सिग्निफिकेन्ट फिगर्स. सो हाम्रो जुन एन्सर छ त्यो एन्सर चाहिँ के आउनु पर्यो त भन्दाखेरि डेसिमल पछाडि 3वटा डिजिट सहितको आउनु पर्यो हामीले मिटरमा लेख्दाखेरि. अब हेर्नु है त, 20 सेन्टिमिटरलाई मिटरमा लेखौँ. 20 सेन्टिमिटर भनेको कति हो, त्यसको लागि के गरौँ भन्दा 1 सेन्टिमिटर भनेको हाम्रो कति हो, 1/100 मिटर हो. सो 20 सेन्टिमिटर भनेको कति हो, 20/100 हो. सो यो कति आउँछ, 0.2 आउँछ. तर हामीले अरू 2टा 0 पनि थप्नु पर्यो किनभने इट क्यान मेजर अप टु अ मिलिमिटर होइन. भनेपछि यो स्केलको चाहिँ एक्युरेसीले गर्दाखेरि, स्केलको लिस्ट काउन्टले गर्दाखेरि हामीले डेसिमल पछाडि कतिवटा नम्बर राख्नुपर्ने हुन्छ, 3वटा सिग्निफिकेन्ट डिजिट राख्नुपर्ने हुन्छ. ओके, सो यसलाई मेटौँ. हाम्रो कुन भयो त यसमा रिजल्ट, बी भयो. अरू मेटाएँ मैले. अरू क्वेसनमा हेरौँ. फोर्सेस आर अप्लाइड टु अ रिजिड बडी. द फोर्सेस अल एक्ट इन द सेम प्लेन इन विच डायग्राम इज द बडी एन्ड इक्विलिब्रियम. हामीलाई के थाहा छ भन्दाखेरि बडी इक्विलिब्रियम हुनका लागि उसमा नेट फोर्स कति लागेको हुनुपर्छ, 0 लागेको हुनुपर्छ होइन. भनेको फोर्सेसले एकअर्कालाई के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो. अब यो एबिसी र डीमा हेरौँ है त कस्तो केस छ. जस्तो ए को केसमा हेर्नु है त, यो जुन रिजिड बडी छ, यो रिजिड बडीलाई यो माथिको फोर्सले यतातिर लान खोजिरहेछ हो, एन्टी क्लकवाइज डिरेक्सनमा. यो तलको फोर्सले पनि कतातिर लान खोजिरहेछ, यतातिर लान खोजिरहेछ हो. भनेपछि यो 2टा फोर्सले त कपल फर्म गर्यो. इट बोथ टेन्ड्स टु मुभ दिस बडी इन द एन्टी क्लकवाइज डिरेक्सन. भनेपछि यो बडी त इक्विलिब्रियममा भएन, इट मुभ्स है. क्वेसन नम्बर बीमा, यो बीमा हेर्नुहोस्, बीमा के छ, माथितिर लागेको फोर्स 2F छ, रिजल्टेन्ट फोर्स 2F छ, तलतिर लागेको फोर्स के छ, 2F छ. भनेपछि सेम फोर्स, इक्वल फोर्स लागिरहेछ, इन अपोजिट डिरेक्सन लागिरहेछ. माथि लान खोजिरहेछ 2F फोर्सले, तल ल्याउन खोजिरहेछ 2F फोर्सले. भनेपछि के भयो त यसमा नेट फोर्स चाहिँ के भयो, 0 भयो. यसमा नेट फोर्स के रहेछ, 0 रहेछ. सो सीमा हेर्नुहोस् त, सीमा 2F सेन्टर अफ मासमा 2F लागिरहेछ तल र माथि. भनेपछि यो 2Fले यो 2Fलाई क्यान्सल गर्यो, यो 2Fले यो 2F क्यान्सल भयो. यो Fले यतातिर लान खोजिरहेछ बडीलाई, यो Fले यतातिर लान खोजिरहेछ. सो यो बडी के हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्छ. सो यो पनि के भयो, हाम्रो इक्विलिब्रियममा भएन यो केस पनि. डी नम्बरको केसमा हेरौँ त, सेन्टर अफ मासमा F फोर्स लागिरहेछ, यसले बडीलाई ट्रान्सलेट गर्न खोज्छ, भन्न खोजेको एउटा लिनियर स्ट्रेट लाइनमा मुभ गराउन खोज्छ. माथितिर लागिरहेछ 2F, तलतिर लागिरहेछ F. भन्न खोजेको यो यसले के गरिरहेछ त भन्दा एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गराउन खोजिरहेको छ. सो यो केसमा चाहिँ यो ए, सी र डी इक्विलिब्रियमको केस भएन. इक्विलिब्रियमको केस के मात्रै भयो, यो बी मात्रै भयो. सो हाम्रो आन्सर के भयो, बी. 3 नम्बरमा
An athlete makes a long jump and follows a projectile motion. Air resistance is negligible. Which one of the following statements is true about the athlete? यो एथलेट पनि देखाएको छ र हामीलाई प्रोजेक्टाइल मोसन पनि देखाइरहेछ यहाँ र यहाँ के क्वेसन सोधेको छ भन्दाखेरि कुन चाहिँ स्टेटमेन्ट ट्रू हो भनेको चाहिँ एथलेट एउटा पार्टिकल भयो यसमा। अब यो पार्टिकल इन मोसन भयो, कस्तो मोसनमा? प्याराबोलिक मोसनमा भयो, किनभने यो प्रोजेक्टाइल मोसनमा भनौँ न, प्याराबोलिक मोसनमै हुन्छ प्रोजेक्टाइल पनि। अब यो एथलेटको कस्तो खालको मोसन छ, के छ त यो एथलेटमा? जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि प्रोजेक्टाइल मोसनको केसमा यो यता मुभ गरिरहेछ भने हामी भेलोसिटीको कम्पोनेन्टलाई यसरी, यसको एउटा भेलोसिटीको कम्पोनेन्ट भयो, ऊ तलतिर आइरहेछ जस्ट, भनेपछि हाम्रो तलतिर एउटा भेलोसिटी कम्पोनेन्ट भयो, रिजल्टेन्ट कतातिर लागिरहेछ? यो डिरेक्सनमा लागिरहेछ। यतातिर लाग्ने हाम्रो हरिजोन्टल कम्पोनेन्ट अफ भेलोसिटी, यतातिर लाग्ने हाम्रो भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी, यो चाहिँ रिजल्टेन्ट भयो। रिजल्टेन्टले कति एङ्गल बनाएछ? थीटा एङ्गल बनाएको छ, केसँग? हरिजोन्टल कम्पोनेन्टसँग। सो अब हामीलाई के थाहा छ त भन्दाखेरि प्रोजेक्टाइल मोसनको केसमा के थाहा छ हामीले, मैले चाहिँ प्रोजेक्टाइल मोसनको केसमा अथवा यसको थियोरीमा अगाडि नै एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो हेर्न चाहनुभयो भने म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखेको छु। अब यो एथलेटमा हरिजोन्टल डिरेक्सनमा कुनै पनि फोर्स लागेको छैन, छ त? छैन है। हरिजोन्टल डिरेक्सनमा देयर इज नो फोर्स, तर भर्टिकल डिरेक्सनमा त ग्राभिटीले गर्दाखेरि फोर्स लागिरहेछ है। भर्टिकल डिरेक्सनमा चाहिँ ग्राभिटीले गर्दा फोर्स लागिरहेछ, हरिजोन्टल डिरेक्सनमा फोर्स लागेको छैन भनेपछि हरिजोन्टल डिरेक्सनको भेलोसिटीमा केही पनि फरक परेन। किन भन्नुहोस् है त? जस्तो एफ भनेको के हो? मास टाइम्स एक्सेलरेसन हो होइन। अब हरिजोन्टल डिरेक्सनमा कुनै पनि फोर्स लागेको छैन भने एक्सेलरेसन के हुने भयो? हरिजोन्टल डिरेक्सनको 0 हुने भयो। र हामीलाई के थाहा छ? एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो। एक्सेलरेसन 0 भयो भने भेलोसिटी के छ? कन्स्टेन्ट छ। भनेपछि इनिसियल जति थियो पछि पनि त्यति नै हुन्छ। भनेपछि भेलोसिटीमा, यो हरिजोन्टल भेलोसिटीमा कुनै पनि चेन्ज आउँदैन। सपोज इनिसियली भी थियो भने पछि पनि के नै हुन्छ? भी नै हुन्छ। अब तर यो भीवाई त के छ? चेन्जिङ भइरहन्छ, किनभने देयर इज फोर्स एक्टिङ इन द भर्टिकल डिरेक्सन ड्यु टु द ग्राभिटी। जब म्याक्सिमम हाइटमा हुन्छ भर्टिकल भेलोसिटी के हुन्छ? 0 हुन्छ। त्यो थाहा छ हामीलाई। डाउनवर्ड आउँदाखेरि भर्टिकल भेलोसिटी एकचोटि डाउनवर्ड आउन थाल्छ, एकचोटि यो सुरुमा अपवर्ड थियो है, भर्टिकल भेलोसिटी माथितिर लागिरहेको थियो। अब यहाँबाट के आयो? म्याक्सिमम हाइटदेखि तल आउँदाखेरि के आयो? भेलोसिटी तलतिर लागिरहेछ, भेलोसिटी चेन्ज भइरहेछ। हेर्नुहोस् त, डिरेक्सन चेन्ज भइरहेछ, कुनै ठाउँमा 0 पनि भयो म्याक्सिमम हाइटको केसमा। अब हाम्रो यो कुरा बुझ्यो। अब यसमा अब अरू कुरा हेरौँ है त। जस्तो यहाँ यसको अप्सनहरू हेरौँ। द एथलेट हेज अ कन्स्टेन्ट हरिजोन्टल एन्ड भर्टिकल भेलोसिटिज। होइन, हरिजोन्टल भेलोसिटी मात्रै कन्स्टेन्ट छ तर भर्टिकल छैन। अघि भर्खर कुरा गरेँ हामीले, यो ए भएन। त्यसो भए बीमा द एथलेट हेज अ कन्स्टेन्ट हरिजोन्टल भेलोसिटी एन्ड कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन। यो हुनसक्छ, हेर्नु है त, कन्स्टेन्ट हरिजोन्टल भेलोसिटी त भी हो है। अब कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन हो, जतिखेर डाउनवर्ड एक्सेलरेसन लागिरहेछ बडीमा, जतिखेर एउटा एक्सेलरेसन लागिरहेछ, एक्सेलरेसन ड्यु टु ग्राभिटी, या एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चेन्ज हुन्छ त? हुँदैन। त्यो सर्टेन प्लेसको लागि चेन्ज हुँदैन। भनेपछि डाउनवर्ड एक्सेलरेसन कन्स्टेन्ट लागिरहेछ अनि हरिजोन्टल कम्पोनेन्ट पनि के छ? कन्स्टेन्ट छ। भनेपछि यो त ट्रू छ। अब अरू चाहिँ किन फल्स भयो हेर्दै जाउँ है त, अरूलाई पनि एक्सप्लेन गरौँ। द एथलेट हेज अ कन्स्टेन्ट अपवर्ड एक्सेलरेसन फलोड बाई अ कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन। होइन, अपवर्ड एक्सेलरेसन छैन, जतिखेर पनि डाउनवर्ड एक्सेलरेसन छ। नजुकिनु होला है, फेरि माथि गएको छ भन्दै माथिको एक्सेलरेसन छ भनेर बुझिँदैन। देयर इज अलवेज एक्सेलरेसन टुवर्ड्स द डाउनवर्ड डिरेक्सन ड्यु टु ग्राभिटी इन दिस केस। द एथलेट हेज अ कन्स्टेन्ट अपवर्ड भेलोसिटी फलोड बाई अ कन्स्टेन्ट डाउनवर्ड भेलोसिटी। छैन, हाम्रो भेलोसिटी चेन्ज भइरहेछ है त। अब 4 नम्बरमा जाउँ, यसलाई मेटाउँ। 4 नम्बरमा के छ? एट कुलेखानी 1 हाइड्रो पावर स्टेसन वाटर फल्स फ्रम इन्द्र सरोवर इन्टु द टर्बाइन्स that are at a vertical distance of 550 meter from the lake as shown in the diagram. Generally 780,000 kg of water flows into turbines every minute. The turbines have the efficiency of 85%. What is the output power of the turbines? Okay, सो यो तपाईँलाई थाहा छ यसको बेसिक प्रिन्सिपल। जब लेकबाट चाहिँ हामीले एकदम फोर्सफुली पानीलाई टर्बाइनमा झार्छौँ, टर्बाइन घुम्छ, जसको कारणले गर्दाखेरि इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। के मेकानिजम हुन्छ त्यो क्लास 12मा पनि पढ्नुहुन्छ तपाईँहरूले है। बेसिक प्रिन्सिपल त्यही हो। अब यो लेक जुन छ यो चाहिँ टर्बाइनदेखि कति हाइटमा छ अरे? 550 मिटर हाइटमा छ अरे। हामीलाई हाइट थाहा छ 550 मिटर। र
त्यो लेकबाट चाहिँ कति मास आउँछ अरे, मास अफ वाटर 780,000 kg। कति टाइम लाउँछ अरे त्यहाँदेखि आउनको लागि, 1 मिनट भनेको 60 सेकेन्ड लेखेँ है त मैले, 60 सेकेन्ड, सरी 60 सेकेन्ड। सो अब हेरौँ, हाम्रो एफिसियन्सी दिएको छ है, आउटपुट पावर निकाल्नु पर्ने भनेको जति इनपुट थियो त्यति नै आउटपुट नदिँदो रहेछ पावर, त्यही भएर हाम्रो एफिसियन्सी 85% भयो है। र त आइडियलीमा मात्रै हो 100% एफिसियन्सी हुने, नत्र सबै मेसिनहरूले के नै दिन्छ, हाम्रो 100% भन्दा कम नै एफिसियन्सी दिन्छ। र एफिसियन्सीको फर्मुला के हो, आउटपुट पावर बाई इनपुट पावर इन्टु 100%। यसलाई साह्रो लेखिदिँदा, सो अब आउटपुट पावर हामीले निकाल्नु छ है, हामीलाई इनपुट पावर निकाल्न सकिन्छ होला, एफिसियन्सी दिएको छ। सो इनपुट पावर एकचोटि ट्राई गरौँ है त। इनपुट पावर भनेको के हो, इनपुट भनेको वर्क डन बाई टाइम टेकन हो, वर्क डन भनेको हो फोर्स टाइम्स डिस्टेन्स हो, डिस्टेन्स यो हाइट हो, यसमा फोर्स भनेको mg हो बाई टी है, वर्क डन बाई द ग्राभिटी छ, त्यही भएर mgh भयो। सो ठिकै छ, m भनेको 780,000 छ, g भनेको कति छ, यसलाई चाहिँ यता ल्याउँ, g भनेको 9.8 र h भनेको कति छ, हाइट 550 बाई टाइम कति छ, 60। सो यहाँबाट के रिजल्ट आउँछ, कति आउँछ हेरौँ, 700,7 1 2 3 4 वटा 0 यो वाट आयो, यो हाम्रो के आयो, इनपुट पावर आयो। अब एफिसियन्सीको फर्मुला लगाऊँ, मैले पावर आउट बाई पावर इन मैले यो लेख्छु 700,7 1 2 3 4 वटा 0 इन्टु 100, हाम्रो यहाँ कति छ, 85 छ, 85 इन्टु 700,700,00 बाई 100 इज इक्वल्स टु आउटपुट पावर कति आउँछ हेरौँ है त। यो आउने रहेछ हाम्रो P0 चाहिँ 59559500 है। यो भनेको चाहिँ कति आयो त भन्दाखेरि 5.9 इन्टु 10 टु द पावर 1 2 3 4 5 6 7 वाट आयो हैन। यसलाई के लेख्न मिल्छ त भन्दाखेरि यो 5.95 छ है, यसलाई चाहिँ नियरली इक्वल टु हामी के लेख्न सक्छौँ, नियरली इक्वल टु 6 इन्टु 10 टु द पावर 7 वाट लेख्न सक्छौँ है। सो हाम्रो अब रिलेसन हेरौँ, यहाँ 60 मेगावाट अनि सरी ए नम्बरमा छ 71 मेगावाट, बी नम्बरमा 60 मेगावाट, सी नम्बरमा 4.2 गिगावाट, 3.6 गिगावाट डी नम्बरमा छ। सो 60 मेगावाट हो हैन। सो यसलाई त हामीले यसरी लेख्न पाइयो, जस्तो 6 इन्टु 10 टु द पावर 7 लाई 60 इन्टु 10 टु द पावर 6 लेख्न पाइयो है। सो 60 इन्टु 10 टु द पावर 6 भनेको 60 भइहाल्यो, 10 टु द पावर 6 वाट भनेको 1 मेगावाट हो। सो 60 मेगावाट आयो। हाम्रो अरू क्वेसन हामीले अरू हेर्नु परेन, सो हाम्रो रिजल्ट यो भयो। गिगा भनेको चाहिँ 10 टु द पावर 9 हो है। ओके, सो यसरी हामीले यसलाई पनि सल्भ गर्न सक्छौँ। अब अरू क्वेसनमा जाउँ। 5 नम्बरमा के छ, ग्राफ अफ स्ट्रेस स्ट्रेन फर 4 डिफ्रेन्ट मेटेरियल्स आर सोन बिलो, विच ग्राफ रिप्रेजेन्ट्स द स्टिफेस्ट मेटेरियल। हामीसँग 4 वटा ग्राफहरू छन्, तर ए र डी त उस्तै जस्तो लागिरहेछ, सो प्रिन्ट मिस्टेक होला त्यहाँ। ओके, नो प्रब्लम। एमा के छ, स्ट्रेस र स्ट्रेन प्रोपोर्सनल छ। हामीलाई स्ट्रेस भनेर स्ट्रेन भन्ने कुरा थाहा छ है। स्ट्रेस भनेको के हो, स्ट्रेस भनेको फोर्स पर युनिट एरिया हो हैन, डिफर्मिङ फोर्स पर युनिट एरिया। हामीले कुनै एउटा बडीमा चाहिँ त्यो बडीलाई डिफर्म गर्नका लागि भनेको आफ्नो ओरिजिनल स्टेटबाट चाहिँ त्यसलाई चेन्ज गर्नका लागि जुन फोर्स लगायो त्यो डिफर्मिङ फोर्स भएर 1 युनिट एरिया, त्यो बडीको 1 मिटर स्क्वायर एरियामा कति फोर्स लगाइयो त्यो नै के हो, स्ट्रेस हो। र स्ट्रेन भनेको के हो, स्ट्रेन इज द रिजल्ट अफ स्ट्रेस। स्ट्रेसले गर्दा स्ट्रेन हुन्छ। स्ट्रेन भनेको चाहिँ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ। पहिला लेन्थ कति थियो, पछि कति लेन्थ भयो, कति लेन्थ चेन्ज भयो। जस्तो बडी यस्तो छ एउटा, यो बडीलाई मैले फोर्स लगाएँ, यतातिर फोर्स लगाएँ र यो बडी सपोज यतातिर आयो है, यति तन्कियो भनौँ न, यति लेन्थ स्मल लेन्थ एल तन्कियो, उसको लेन्थ ओरिजिनल कति थियो, क्यापिटल एल थियो। सो यो एल बाई एल भनेको के हो, यो चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको के हो, स्ट्रेन हो। सो स्ट्रेस र स्ट्रेनको कर्भ देखिरहेछौँ हामीले। र स्टिफ भनेको के हो, स्टिफेस्ट मेटेरियल भनेको के हो। स्टिफ भनेको चाहिँ
तपाईले स्ट्रेसलाई चेन्ज गर्दाखेरि स्ट्रेनको कन्सिडरेबल चेन्ज नहुनु पर्यो कि रेसिस्टेन्स टु डिफर्मेसन भनौँ न बडी डिफर्म हुनका लागि रेसिस्ट गरिरहेछ जति धेरै रेसिस्ट गर्छ बडीले डिफर्म हुनका लागि उसको स्टिफनेस त्यति नै बढी हुन्छ हामीले अप्लाई गरेको स्ट्रेस जुन छ त्यसको रेसिस्ट गर्ने हाम्रो जुन मेटेरियलको प्रपर्टी छ त्यसलाई हामी के भन्छौँ स्टिफनेस भन्छौँ है यसमा अब यो डिफ्रेन्ट ग्राफलाई एकचोटि स्टडी गरौँ है त जस्तो ए नम्बरमा हेर्दाखेरि नि त स्ट्रेस बढाउँदै जाँदाखेरि त्यही अनुपातमा स्ट्रेन बढिरहेछ है यसमा बी नम्बरमा हेर्नु त स्ट्रेस बढाउँदै जाँदाखेरि के भइरहेछ कुनै सर्टेन पोइन्टमा आएपछि स्ट्रेन एकदमै वात्तै बढिरहेछ यहाँ किन भन्नु त यसमा पनि यो सी नम्बरमा पनि त्यस्तै भइरहेछ स्ट्रेस बढाउँदै जाँदाखेरि कोही बेला चाहिँ एउटा कन्स्टेन्ट जस्तो देखिरहेछ स्ट्रेनको चेन्ज कोही बेला के भइरहेछ एकदमै बढिरहेछ सो यसमा चाहिँ स्टिफ कुन भयो त भन्दा जसले चाहिँ डिफर्म हुनको लागि बडी यहाँनिर डिफर्म भइसक्यो एब्रप्टली यहाँनिर एब्रप्टली डिफर्म भयो तर यो केसमा के छ प्रोपोर्सनल छ ए नम्बर र डी नम्बरको केसमा के छ इट इज प्रोपोर्सनली चेन्जिङ सो स्टिफ के रहेछ हामीले स्ट्रेस बढाउँदै जाँदाखेरि पनि यसको इलास्टिसिटीलाई डिफर्म गर्न सकिरहेको छैनौँ कि यो बडीलाई डिफर्म गर्न सकिरहेको छैनौँ फेरि यो ए नम्बरको केसमा त बडीले के गर्छ आफ्नो सेपलाई के गर्छ रिगेन गरिहाल्छ तर बी नम्बरको केसमा सी नम्बरको केसमा बडीले आफ्नो सेपलाई के गरिसक्यो अब रिगेन गर्दैन ऊ प्लास्टिक भइसक्यो त्यो बडी डिफर्म भइसक्यो त्यो बडी भनेर हामीले बुझ्नुपर्ने हुन्छ है स्ट्रेस स्ट्रेन कर्भलाई त्यसरी हेर्नुपर्ने हुन्छ जस्तो म एउटा जेनरल कर्भ बनाउँछु है स्ट्रेस स्ट्रेनको जस्तो यस्तो केसमा के हुन्छ त भन्दाखेरि यो जुन पोइन्ट छ नि यो पोइन्ट कुनै ए पोइन्ट भनौँ है यो ए पोइन्टलाई हामीले के भन्छौँ त भन्दाखेरि इलास्टिक लिमिट भन्छौँ के भन्छौँ यसलाई इलास्टिक लिमिट भन्न खोजेको यो ए पोइन्ट भन्दा उता बढी जाने बित्तिकै के हुन्छ इट बिकम्स प्लास्टिक अब बडीले आफ्नो सेपलाई रिगेन गर्न सक्दैन है बडी अब के छ डिफर्म हुने बाटोमा छ भनेर बुझ्नुपर्छ हामीले सो हाम्रो रिजल्ट के भयो ए नम्बर भयो चाहिँ हाम्रो आन्सर अब अर्को क्वेसनमा जाउँ A boy walks towards a stationary plane mirror at a speed of 1.2 meter per second. What is the relative speed of approach of the boy and his image? एउटा प्लेन मिरर छ र बोय चाहिँ यतापट्टि अप्रोच गरिरहेछ हेर्नु है त हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो प्लेन मिररदेखि जति डिस्टेन्समा छ नि बडी है अथवा यसलाई अब्जेक्ट डिस्टेन्स भनेर बुझ्छौँ नि हामी यो प्लेन मिररदेखि अब्जेक्टको डिस्टेन्स जति छ है उतापट्टि इमेजको डिस्टेन्स पनि के नै हुन्छ त्यति नै हुन्छ ठिक छ भनेपछि बडीको यतापट्टिको भेलोसिटी जति हुन्छ बडीको यतापट्टिको भेलोसिटी पनि के नै हुन्छ त्यति नै हुन्छ भनेको इमेजको बडीको भेलोसिटी यतापट्टिको जति हुन्छ इमेजको भेलोसिटी पनि के हुन्छ यतापट्टि त्यति नै हुन्छ बडी सपोज है 1.2 मिटर पर सेकेन्डको स्पिडले यो डिरेक्सनमा मुभ गरिरहेको छ भने हैन उताबाट पनि जुन इमेज छ त्यो पनि 1.2 मिटर पर सेकेन्डकै स्पिडले के भइरहेको हुन्छ मुभ गरिरहेको हुन्छ इमेज पनि कतातिर यतातिर मुभ भइरहेको हुन्छ सो हामीले यसको सिम्बललाई के दिनु पर्यो नेगेटिभ साइन दिनु पर्यो अब हामीलाई के थाहा छ त भन्दाखेरि हामीले रिलेटिभ भेलोसिटीमा पढेका छौँ यो रिलेटिभ भेलोसिटी इन वान डाइमेन्सनको केस हो मैले यो सम्बन्धी भिडियो पनि बनाएको छु र त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राख्छु सो यो केसमा हेर्नुहोस् त अब रिलेटिभ भेलोसिटी कसरी निकाल्ने रिलेटिभ भेलोसिटी निकाल्नका लागि हामीलाई फर्मुला थाहा छ रिलेटिभ भेलोसिटी भने के हो त भन्दाखेरि u माइनस v हैन हामीले जेनरल केसेसहरुमा त रिलेटिभ भेलोसिटी के पढाएको थियौं भन्दाखेरि अपोजिट डिरेक्सनमा आइरहेछ भने सम हुन्छ सेम डिरेक्सनमा गइरहेछ नेगेटिभ हुन्छ त्यसरी नबुझिकन हामीले एउटा डिरेक्सनमा गएकोलाई पोजिटिभ भन्यौ अर्को डिरेक्सनबाट आएकोलाई नेगेटिभ भन्यौ भने त्यो दुईटालाई माइनस गर्नु भनेको एउटै कुरा त हो है त्यही भएर 1.2 माइनस माइनस प्लस हुन्छ प्लस 1.2 भनेको कति हुने भयो 2.4 मिटर पर सेकेन्ड यो चाहिँ के भयो हाम्रो रिलेटिभ भेलोसिटी भयो है अथवा यसलाई सिम्पली तपाईले बुझ्दाखेरि यसरी बुझे नै हुन्छ जस्तो ल v लाई चाहिँ नेगेटिभ नलेखेर पोजिटिभै लेख्दिनु अब अपोजिट डिरेक्सनमा आइरहेछ त्यही भएर सम गर्नुपर्छ रिलेटिभ भेलोसिटी निकाल्नलाई भनेर यो 1 गएछ 1.2 प्लस 1.2 भने कति हुन्छ 2.4 मिटर पर सेकेन्ड भयो सो अझै मजाले बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो डिस्क्रिप्सनमा गएर लिंक हेर्नु होला त्यहाँबाट भिडियो हेर्नु होला मैले त्यहाँ मजाले बुझाउने कोसिस गरेको छु सो हाम्रो यसको रिजल्ट कति हुने भयो 2.4 सेन्टिमिटर 6 को सी ओके सो यसलाई मेटौँ अब 7 नम्बरमा जाउँ द क्रिटिकल एंगल बिट्विन एन इक्विलेटरल प्रिज्म एन्ड एयर इज 45 डिग्री व्हाट हैपेन्स टु द इन्सिडेन्ट रे परपेन्डिकुलर टु द रिफ्र्याक्टिङ सर्फेस सो यसको एकचोटि फिगर बनाएर
यो हाम्रो इक्विलेटरल प्रिजम हो जसको चाहिँ म फेस साइडहरू लेख्छु पोइन्टहरू एबिसी इक्विलेटरल छ, त्यही भएर यो पनि 60 डिग्री, यो पनि 60 डिग्री र यो पनि 60 डिग्री हुन्छ। अब के भनेको छ त भन्दाखेरि इन्सिडेन्ट रे चाहिँ परपेन्डिकुलर टु द रिफ्र्याक्टिङ फेस अरे, भनेपछि इन्सिडेन्ट रे आयो परपेन्डिकुलरली, यो 90 डिग्री छ है, हामीलाई थाहा छ। यो 90 डिग्री छ भने यो पनि 90 डिग्री छ र यो पनि 90 डिग्री छ है। यो 90 डिग्री छ भने हेर्नुहोस् त, यो 90 छ, यो 60 छ, यो कति हुने भयो 30 हुने भयो, किनभने यो ट्रायङ्गल एउटा बनेको छ। अब यहाँनिर एउटा नर्मल बनाऊ। अब यो नर्मल बनाउनु भने कति हो त भन्दाखेरि यो पुरै एङ्गल कति हुनु हो 90 डिग्री हुनु हो। पुरै एङ्गल 90 डिग्री हुँदाखेरि यति एङ्गल कति हुन्छ 60 डिग्री हुन्छ है। अब यो 60 डिग्री हुँदाखेरि यो के हुन्छ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ है। टोटल इन्टर्नल रिफ्लेक्सन किन हुन्छ भन्दाखेरि क्रिटिकल एङ्गल 45 डिग्री छ। अब यो बिसी पनि के एउटा रिफ्र्याक्टिङ फेस हो है। अब यदि इन्सिडेन्ट रेले, किनभने यो त अब त्यसको लागि त त्यो रिफ्र्याक्टिङ फेसको लागि त इन्सिडेन्ट रे भयो, यदि इन्सिडेन्ट रेले नर्मलसँग चाहिँ क्रिटिकल एङ्गल भन्दा बढी एङ्गल बनाउँछ भने के हुन्छ त टोटल इन्टर्नल रिफ्लेक्सन अफ द लाइट हुन्छ। सो टोटल इन्टर्नल रिफ्लेक्सन हुनु भनेको चाहिँ के हुनु हो, जति एङ्गल बनाएको थियो इन्सिडेन्ट रेले नर्मलसँग त्यति नै एङ्गल बनाउनु हो। द्याट मिन्स यहाँ पनि 60 डिग्री हुन्छ। अब यहाँ 60 डिग्री हुन्छ भने हेर्नु है त, यहाँ 60 डिग्री हुन्छ, यहाँ अलरेडी के छ यो पुरै 90 छ भनेपछि यो यति कति हुने भयो 30 डिग्री हुने भयो है। कुरो बुझ्नु भयो। यो पुरै 90 भए पछाडि त यो यति 60 डिग्री भएपछि यो कति हुने भयो यति एङ्गल 30 डिग्री हुने भयो। अब यो 30 डिग्री छ, हामीलाई थाहा छ यो 60 डिग्री छ अलरेडी, किनभने इक्विलेटरल ट्रायङ्गलको हरेक एङ्गल के हुन्छ इक्वल हुन्छ 60 डिग्रीसँग। सो यो 60 छ, यो 30 छ, 90 भयो। अब यहाँ कति हुनु पर्यो 90 डिग्री हुनु पर्यो। भनेपछि अब 90 डिग्रीमा चाहिँ रिफ्र्याक्टिङ फेसमा जान्छ भने त्यो इमर्ज आउट हुँदाखेरि पनि कति नै एङ्गलले इमर्ज आउट हुन्छ 90 डिग्री नै एङ्गल बनाएर इमर्ज आउट हुन्छ। किनभने जहिले पनि हामीलाई के थाहा छ त भन्दा नर्मली आएको रेहरू चाहिँ विदाउट डेभिएसन पास हुन्छ। त्यही भएर यो रे पनि विदाउट डेभिएसन पास भयो, यो रे पनि विदाउट डेभिएसन पास भयो। अब हाम्रो यो कुन अप्सनसँग मिल्ने भयो त हेरौँ है त। अप्सन एसँग मिल्ने भयो। इट इज रिफ्लेक्टेड टोटली फ्रम द सेकेन्ड सर्फेस एन्ड इमर्जेस परपेन्डिकुलरली फ्रम द थर्ड सर्फेस। यो 7 नम्बरको भयो। अब 8 नम्बरमा हेरौँ, यो मेटौँ। इन द फर्मेसन अफ अ रेनबो द लाइट फ्रम द सन एन्ड वाटर ड्रपलेट्स अन्डरगोज विच अफ द फलोइङ फेनोमेनन अर फेनोमेना। रेनबो कसरी फर्मेसन हुन्छ भन्दाखेरि जब वाटर ड्रपलेट्समा, जस्तो यो वाटर ड्रपलेट भयो, यो वाटर ड्रपलेट भयो र यतापट्टि एउटा सन छ भने मैले बनाएँ भने यो सनको जुन रे आउँछ यो रे चाहिँ यहाँ ठोकिन्छ र यो ठोकिसके पछाडि यहाँ एउटा नर्मल छ भने यो नर्मलसँग अब हेर्नु है त, किनभने यो त एयर हो, यहाँ एयर छ, यहाँ के छ वाटर छ, यो रेयरर हो, यो डेन्सर हो। अब रेयररबाट डेन्सर मिडियममा जाँदैछ भने यो जुन लाइट छ यो लाइट त बेन्ड हुन्छ टुवर्ड्स द नर्मल। सो नर्मलतिर के भयो यो बेन्ड भयो अनि यतातिर आयो। अब यतातिर आउँदाखेरि के हुन्छ त भन्दाखेरि कुनै कन्डिसनमा है, कुनै स्पेसिफिक, जतिखेर त रेनबो हुँदैन, कुनै स्पेसिफिक कन्डिसनमा चाहिँ यो जुन लाइट यो वाटर ड्रपलेटभित्र छ यो चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। यसरी टोटल इन्टर्नल रिफ्लेक्सन भयो। जति एङ्गल बनाएर इन्सिडेन्ट रे नर्मलसँग आएको थियो त्यति नै एङ्गल बनाएर के भयो रिफ्लेक्ट भयो, टोटल इन्टर्नल रिफ्लेक्सन भयो। अब चाहिँ यो जुन वाटर छ नि यो वाटर ड्रपलेटले चाहिँ एउटा प्रिजमको जस्तो भूमिका खेल्छ। द्याट मिन्स जुन यो रे जुन छ अब यो रे चाहिँ स्प्लिट हुन्छ डिफ्रेन्ट कलरमा। जसरी प्रिजमबाट चाहिँ हामीले व्हाइट लाइट पठायौँ भने डिफ्रेन्ट कम्पोनेन्ट कलरमा स्प्लिट हुन्छ नि, स्पेक्ट्रम बनाउँछ, त्यस्तै यो वाटर ड्रपलेटमा पनि त्यस्तै हुन्छ। त्यही भएर चाहिँ हामीले रेनबो देख्न सक्ने भयो होइन। भनेपछि कुन कुन मेकानिजम फेनोमेना भइरहेछ यहाँ हेरौँ है त। एउटा त भयो डिफ्र्याक्सन होइन, यो इन्टरफेसमा के भयो डिफ्र्याक्सन भयो। त्यस पछाडि यहाँ के भयो टोटल इन्टर्नल रिफ्लेक्सन भयो। यहाँ के भयो डिस्पर्सन भयो। चाहिँ हाम्रो यहाँ अप्सनमा के छ डिस्पर्सन अन्ली होइन, अन्ली टोटल इन्टर्नल रिफ्लेक्सन होइन, डिस्पर्सन एन्ड टोटल इन्टर्नल रिफ्लेक्सन र स्क्याटरिङमा के रहेछ सी नम्बर आन्सर। सो अब 9 नम्बर इन वाट युनिट इज द पावर अफ लेन्स मेजर्ड। यो सजिलै छ डायोप्टर। 10 नम्बरमा हेरौँ। अ पिस अफ वायर अफ रेसिस्टेन्स आर इज बेन्ड थ्रु 180 डिग्री एट मिड पोइन्ट एन्ड द टु हाफ्स आर ट्विस्टेड टुगेदर, वाट इज द रेसिस्टेन्स अफ द वायर दस फर्म। जस्तो एउटा हामीसँग पिस अफ वायर छ जसको रेसिस्टेन्स कति छ आर छ र हामीले के गर्यौँ भने भन्दाखेरि यो 180 डिग्री मिड पोइन्टमा चाहिँ मिड पोइन्टको थ्रुबाट बेन्ड गऱ्यौँ है,
कति एङ्गल बनाएर 180 डिग्री बनाएर भनेपछि यो जुन यतापट्टिको पोर्सन छ यो पोर्सनलाई 180 डिग्रीले बेन्ड गरेर यतापट्टि ल्याइदिउँ 180 डिग्रीले बेन्ड गरेर। अब के भयो त भन्दाखेरि यो यतापट्टिको पोर्सन हाम्रो यता आउने भयो र मैले यहाँ डबल छ भनेर देखाउनको लागि ल यस्तो अर्को पनि कलर लगाइदिएँ ल। ठिक छ, अब यसलाई ट्विस्ट गरियो, दुईटालाई ट्विस्ट गरियो भने पछाडि कस्तो केस भयो भन्दा हेर्नु है त, यतापट्टिको र यतापट्टिको पोइन्ट एउटै भयो किन यो र यो पोइन्ट एउटै भयो। यसको अबाउटमा एउटा वायर छ अनि फेरि अर्को पनि वायर छ। वायर त्यही हो, वायर डिफ्रेन्ट होइन, तर त्यसलाई ट्विस्ट गरेको छ। यतापट्टिको भागको जुन राइट साइडको भागको वायर पनि यतै ल्याएर हामीले त्यसलाई ट्विस्ट गरेका छौँ। अब हेर्नु है त के भयो त भन्दाखेरि यो केसमा एक्ज्याक्टली हाफ गऱ्यौँ हामीले होइन। सो एक्ज्याक्टली हाफ गऱ्यौँ भने के कुरा बुझ्नु पर्यो त भन्दा रेसिस्टेन्स इज इक्वल्स टु रो एल बाई ए हो। अब रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल टु एल छ, लेन्थ छ। ठिक छ, भनेपछि मिड पोइन्टदेखि यतापट्टिको रेसिस्टेन्स र मिड पोइन्टदेखि राइटपट्टिको रेसिस्टेन्स के छ, बराबर छ कि छैन, किन रेसिस्टेन्स लेन्थसँग प्रोपोर्सनल छ। भनेपछि मिड पोइन्टदेखि यदि युनिफर्म क्रस सेक्सन रहेछ भने यसमा युनिफर्म वायर हो, यो एउटै पिस अफ वायर छ। द्याट मिन्स यो जुन अगाडिको केसमा यतापट्टि r/2 मिड पोइन्टदेखि यतापट्टि र यतापट्टिको रेसिस्टेन्सलाई हामी के भन्न सक्छौँ, r/2 रेसिस्टेन्स भन्न सक्छौँ। टोटल रेसिस्टेन्स चाहिँ कति छ, r छ। अब यो यसरी ट्विस्ट गरिसके पछाडि त यो दुईटाको टर्मिनल के भयो, एउटै भयो। यो टर्मिनल ए भनौँ, यो टर्मिनललाई बी भनौँ। भनेपछि माथिपट्टि कति छ रेसिस्टेन्स, r/2 छ, तलपट्टि कति छ रेसिस्टेन्स, r/2 छ। द्याट मिन्स मैले यदि दुईटा सेपरेट चाहिँ हेर्न खोजेँ भने है त, जस्तो यसरी हेर्न खोजेँ भने जस्तो माथिपट्टिको वायरलाई मैले यो रेसिस्टेन्स, तलपट्टिको वायर तलको कलर लगाइदिउँ, यो रेसिस्टेन्स छ, यो यसको रेसिस्टेन्स r/2 र यसको रेसिस्टेन्स कति छ, r/2 छ। यो ए र बी टर्मिनल हेर्नुहोस् त। अब यहाँ कस्तो खालको कम्बिनेसन देखियो, यो कम्बिनेसन कस्तो हो, प्यारलल कम्बिनेसन हो। अब प्यारलल कम्बिनेसनको केसमा हामीले के गर्नुपर्छ, इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नका लागि यो फर्मुला छ हामीसँग 1/r1 + 1/r2। हाम्रो लागि एउटा रेसिस्टेन्स के छ, r/2 छ, 1/r/2 + 1/r/2। सो कति हुने भयो, यो 2/r/2 हुने भयो, त्यो भनेको 4/r हुने भयो। अब 1/r(e³ भनेको 4/r छ। द्याट मिन्स r(e³ मात्रै भनेको कति हुने भयो, r/4 हुने भयो है। भनेपछि हाम्रो रेसिस्टेन्स कति हुने रहेछ, ए नम्बरको हुने रहेछ, r/4। ओके, सो अहिले मैले यसलाई मेटाएँ। के कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा लेख्नु होला। 11 नम्बरमा हेरौँ अब, वाट आर द एलिमेन्ट्री पार्टिकल्स विथ हाफ स्पिन कल्ड है। अब हामीले यहाँ बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा बोजोन्स भनेको र एउटा फर्मियन्स भनेको। स्पिनको केस बुझ्नु पर्दाखेरि है त, बोजोन्स भनेको त्यस्तो एलिमेन्ट्री पार्टिकल हो जसको चाहिँ स्पिन के हुन्छ, इन्टिजर स्पिन हुन्छ। द्याट मिन्स 0 हुन्छ कि त 1 हुन्छ कि त 2 हुन्छ कि त 3 हुन्छ, यस्तो हुन्छ है। र फर्मियन्स भनेको त्यस्तो एलिमेन्ट्री पार्टिकल्सहरू हो जसको चाहिँ स्पिन हाफ हुन्छ, हाफ इन्टिग्रल भनौँ न। जस्तो कति हुन्छ, 1/2 हुन्छ, 3/2 हुन्छ, 5/2 हुन्छ हो। यसरी चाहिँ हामीले फर्मियन्सको चाहिँ स्पिनलाई लेख्न सक्छौँ। हाफ स्पिन भएको फर्मियन्स र इन्टिजर स्पिन भएको बोजोन्स। यी दुईटै क्याटेगोरीमा डिफ्रेन्ट अरू एलिमेन्ट्री पार्टिकल्सहरू पर्छन्। जस्तो इक्जाम्पलको लागि चाहिँ यो जुन क्वार्क्सहरू छ, यो क्वार्क्सको चाहिँ हाफ स्पिन हुन्छ र ह्याड्रोन्सभित्र चाहिँ मेजोन्स र ब्यारियन्स हुन्छन्। मेजोन्सको स्पिन चाहिँ फेरि इन्टिजर स्पिन हुन्छ, द्याट मिन्स मेजन्सहरू बोजोन्स हुन्छन्। र फेरि बारियन्सको स्पिन चाहिँ हाफ इन्टिजर स्पिन हुन्छ, द्याट मिन्स बारियन्सहरू चाहिँ फेरि फर्मियन्स हुन्छन्। यसरी क्याटेगोरी हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। र एलिमेन्ट्री पार्टिकल जसको हाफ स्पिन छ त्यसलाई हामी के भन्छौँ, फर्मियन्स भन्छौँ। त्यही भएर 11 को के भयो, 11 को आन्सर सी भयो। सो आज हामी यति नै गर्छौँ। सो प्लिज राइट योर क्वेरिज र मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ओके, थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स।